यस्तै छ हो गौत गोठाला गाईलाई खास। फेरि म त्यहाँ एउटा पगुन रुख छ, यो काटेर दिनुपर्ने गाईलाई। यो गाई यहाँ धेरै भिरमा धेरै भिर छ यो। तर बालापनको याद आयो यार, सानोमा धेरै गोठाला गऱ्यो, सानोमा यसरी नै काटेर दिने यार। पहिला पहिला सानो म 9-10 वर्षको हुँदाखेरि, 8-9 वर्षको हुँदाखेरि धेरै गोठालो धेरै हुन्थ्यो हाम्रो पहिला। 30-35 हुन्थ्यो, यसरी नै काटेर दिन्थ्यो यार। अब कसरी आउने यहाँबाट हेर। सक्यो यार, अझै माथि रहेछ, धेरै छ, अब माथि पनि रहेछ।
यस्तै छ हो गौठ गोठाला, गाईलाई घाँस। यो अहिले मैले काटिदिएको चाहिँ ऊ घुगुन गोरु खोयो, मिठो खान्छ।